तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। समितिलाई बयान दिँदै चोलेर शमशेर जबराले भने कार्कीलाई प्रधान न्यायाधीश बनाउन यो सब गरिँदैछ। नेकपा एमालेमा प्रवेश गर्न लागेको भन्दै सुदूरपश्चिमका मुख्यमन्त्रीले राज्य मन्त्रीलाई तुरुन्तै हटाइदिए। सांसद, पूर्व मन्त्री सहित नेकपा एस र माओवादी नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज धनगढीमा एमाले प्रवेश गर्न लागेको भन्दै सुदूरपश्चिममा मुख्यमन्त्रीले नेताहरू हटाउन थालेपछि खैला बैला केपी ओलीको क्षेत्रबाट जिक्री बुरोले उम्मेदवारी दिने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माओवादीबाट चुनाव उठ्ने चर्चाबारे विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको यस्तो जवाब, के निर्वाचन लड्दैछन् त? यसबारे पनि सम्पूर्ण जानकारी। नेकपा एमाले र राप्रपा तालमेलका लागि सहमति नजिकै 20 सिटमा राप्रपाको दाबी, 20 सिट के एमाले दिन्छ? केपी ओली जति लोकप्रिय नेता मुलुकमै नभएको गोकुल विष्टको दाबी। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा माओवादी नेताहरू आज शीतल निवास जाँदै प्रतिनिधि सभा सिट बाँडफाँड रामेछापमा माओवादीबाट लीलामणिको चर्चा। प्रचण्ड सहित माओवादी नेता शीतल निवासमा के भयो कुराकानी, यसबारे पनि सम्पूर्ण जानकारी। आज डोजर सहित बैंक अफ काठमाडौँ पुगे बालुङ शाहको टोली, के हुँदैछ यसबारे जानकारी। राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा राष्ट्र विभक्त, राष्ट्रियताको विषयमा मत बाँझिँदा देशलाई निकै ठुलो क्षति हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेतासँग छलफल गर्ने भएका छन्। माओवादी नेतालाई राष्ट्रपति भण्डारीले अहिले दिउँसो 2:30 बजे शीतल निवासमा बोलाएकी हुन्। नागरिकता विधेयक पुनर्विचार गर्न संसदमा फिर्ता पठाएकी राष्ट्रपति भण्डारीले यसअघि नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूसँग छलफल सकिएको छ। 2:30 बजेका लागि राष्ट्रपतिको निम्तो आएको छ। माओवादी केन्द्रका एक नेताले भने नागरिकता विधेयक लगायतका विषयमा छलफल गर्न डाक्नु भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिर 4 गते हुँदैछ। निर्वाचनको मिति तय भएदेखि नै सबै राजनीतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। नेताहरूले आफू चुनाव लड्ने क्षेत्रमा उम्मेदवारी घोषणाको कार्यक्रम गरिरहेका छन्। स्थानीय तहको चुनाव जस्तै आउँदो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धन दलहरू तालमेल गरेर जाने भएका छन्। नेपाली कांग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी लगायत 5 दलहरू सिट बाँडफाँडको लागि निरन्तर छलफलमा जुटेका छन्। त्यस्तै स्थानीय तहको निर्वाचनमा एक्लै चुनाव लडेको नेकपा एमाले यसपटकको चुनावमा तालमेल गरेर जाने पक्षमा छ। चुनावमा तालमेलको लागि नेकपा एमाले र राप्रपा बीच कुरा भइरहेको नेताहरूले बताएका छन्। चुनावी तालमेलको लागि केही समय अगाडि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, केन्द्रीय सदस्य रेखा थापाले पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरेका थिए। अहिले एमाले र राप्रपा बीच तालमेल गरेर निर्वाचन लड्ने सहमतिको नजिक पुगेको स्रोतले बताएको छ। यी दुई दलले देशभर नै चुनावी तालमेल गर्ने विषयमा छलफल चलिरहेको बताइएको छ। दुई दलबीचको सिट बाँडफाँड केही बाँकी रहेको र केही दिनमा टुङ्गिने राप्रपाका एक नेताले जानकारी दिएका छन्। दुई दलका अध्यक्ष र पदाधिकारी स्तरमा सहमति गर्ने तयारी भइरहेको बताइएको छ। आउँदो निर्वाचनमा राप्रपाले नेकपा एमालेसँग 20 सिटको दाबी गर्ने बताइएको छ। राप्रपाको बलियो मत भएको क्षेत्रमा उम्मेदवारलाई सिट बाँडफाँड गर्ने योजनामा राप्रपा देखिएको छ। ओलीकै निर्वाचन क्षेत्रमा आफ्नो संगठन बलियो रहेको राप्रपाका नेताहरूले बताइरहेका छन्।
यसअघि 2074 सालको निर्वाचनको कुरा गर्दा राप्रपाले काङ्ग्रेससँग गठबन्धन गरेको थियो, तर ओली र राजेन्द्र लिङदेनकै जिल्ला झापामा भने एमाले र माओवादी केन्द्र तथा राप्रपा बीच गठबन्धन भएको थियो। यिनीहरूले एकले अर्कालाई चुनावी तालमेल गरेर सघाएका थिए। अहिले पनि झापामै दुवैलाई सहज जितका लागि एकले अर्कालाई सहयोग चाहिने अवस्था रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन निर्वाचन भएपछि ओली केही समय टाढिएका थिए। त्यति मात्रै होइन, काङ्ग्रेसको महाधिवेशनमा राजेन्द्र लिङदेनले अहिले गाउँघरमा नेताहरूलाई जनताले चोर भन्न थालेको बताएपछि ओली चिडिएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोइलाली पुगेका छन्। सङ्घीय संसद र पूर्व मन्त्री लगायत नेकपा एस र माओवादीका नेता कार्यकर्तालाई पार्टीमा भित्राउन उनी कञ्चनपुरको कार्यक्रममा पुगेका हुन्। प्रतिनिधि सभा सदस्य बिना बढाथोकी नेकपा एकीकृत समाजवादीका निवर्तमान सुदूरपश्चिम अध्यक्ष विक्रम शाही, पूर्व मन्त्री तारा लामा तामाङ, बेदकोट नगरपालिकाका पूर्व मेयर अशोक चन्द, नेता वीरबहादुर बुढाथोकी लगायत आज नेकपा एमाले प्रवेश गर्ने भएका छन्। माओवादीबाट प्रभावशाली नेता शङ्कर दत्त जोशी, मोहन गिरी लगायत दर्जनौं नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गर्ने तयारी रहेको एमाले जनाएको छ। कैलाली र कञ्चनपुरको संयुक्त आयोजनामा कञ्चनपुरमा हुने कार्यक्रममा उनीहरूलाई प्रवेश गराइने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी आफ्नै शक्तिका आधारमा निर्वाचनमा होमिने बताएका छन्। हामी मूलत आफ्नै शक्तिका आधारमा लड्छौँ, तर लोकतान्त्रिक देशभक्त शक्तिसँगको तालमेलमा खुलाउने गर्छौँ। संवाद त सबैसँग हुन्छ, तर फलालु पार्टीसँगै गर्छौँ भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै विष्टले यसो भनेका हुन्। कार्यकर्ता पङ्क्ति र जनताको साथल सहयोग र समर्थनले नै नेकपा एमाले बहुमत ल्याउने उनको दाबी छ। विष्टले भने, हामीले सरकारमा रहँदा आधारभूत जनताको उत्थानका निम्ति पर्याप्त काम गरिरहेका छौँ। त्यो जनताले महसुस गरिरहेका छन्। गठबन्धनलाई पराजित गर्ने या अस्वीकार गर्ने आकान्त जनतासँग देखिएको छ। हतारमा तालमेल र एकता भएकाले नेकपा टिकाउ नभएको पनि उनको भनाइ छ। विष्टले थपे 2074मा नेकपा एमालेलाई एकल बहुमत मिलेको थिएन। अहिलेसम्म नेकपा एमाले बहुमत पाएको छैन। माओवादीसँग हतारमा तालमेल र एकता गरिएको थियो। माओवादी अलग हुनासाथ हामी अल्पमतमा पर्यौँ। मलाई लाग्छ त्यो एकता वामपन्थी आन्दोलनलाई कमजोर बनाउने हिसाबले भएको हुन सक्छ। केपी शर्मा ओली देशकै सबैभन्दा लोकप्रिय नेता भएकाले पार्टीले भावी प्रधानमन्त्री घोषणा गरेको पनि नेता विष्टले दाबी गरेका छन्। उनले भने, पार्टीको अध्यक्ष कमान्डर हो। केपी शर्मा ओली मुलुकको सबैभन्दा लोकप्रिय नेता पनि हो। त्यसैले भावी प्रधानमन्त्रीका रूपमा उहाँलाई पार्टीले अगाडि सारेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालको हितमा थुप्रै काम गरेको पनि छ। मानिस उमेरले युवा वा बुढो हुँदैन। मुख्य कुरा जनताका निम्ति कसले गर्न काम सक्छ भन्ने कुरामा आधार पार्टीले निर्णय तय गरेको छ। तपाईको निर्वाचन क्षेत्रमा त तपाईकै पार्टीबाट निस्कनु भएकी रामकुमारी झाँक्री उठ्ने भन्नुभयो नि भन्ने पत्रकार धमलाको प्रश्नमा उनले भने, गुल्मी 2 मेरो निर्वाचन क्षेत्र हो। अहिले पनि म त्यहाँकै बहालवाला सांसद हो। निर्वाचन आउँदैछ। कसैले उम्मेदवारी घोषणा गर्नुभयो होला, कसैले बाँकी होला। नेपालको कानुनले योग्यता पुगेका सबैलाई निर्वाचनमा उठ्ने अधिकार दिएको छ। त्यसमा मेरो कुनै प्रतिक्रिया छैन। निर्वाचनमा को आउनुहुन्छ, को आउनुहुन्न, पछि नै निर्कोल हुन सक्छ। दर्शक महानुभाव, त्यसैगरी निलम्बित प्रधान न्यायाधीश चुलेन शमशेर जबराले आफू विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव निष्क्रिय भइसकेको दाबी गरेका छन्। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिमा बयान दिँदै उनले संसदको सम्मानका लागि मात्रै आएको बताएका हुन्। बयानका क्रममा उनले भने, महाअभियोग प्रस्ताव निष्क्रिय भइसकेको छ। संसदको सम्मानका लागि म उपस्थित भएको छु। प्रस्ताव संविधान र नियमावली अनुसार चलेको छैन। त्यसैले मैले न्याय पाउनुपर्छ। न्यायपालिकालाई कमजोर बनाउन खोजेको उनको भनाइ छ। उनले आफूले विधि र पद्धति अनुसार काम गर्दै आइरहेकाले कसैको दबावमा नपरेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने आगामी मङ्सिर 4 गतिको प्रतिनिधि सभा र प्रदेश सभाको लागि नेकपा एकीकृत समाजवादीले उम्मेदवारी सिफारिस गरेको छ। नेकपा यसले प्रतिनिधि सभा दुवै क्षेत्रमा 1 जना महिला र 3 जना सिफारिस गरेको छ। यसले इलाम क्षेत्र नम्बर 1 अन्तर्गत झलनाथ खनाल सहित डम्बरसिंह गदाल र सावित्रा
गढतौलको नाम सिफारिस गरेको हो। त्यसैगरी क्षेत्र नम्बर 2 मा रामचन्द्र पराजुली, पूर्णबहादुर बस्नेत र पर्मिला बस्नेतको नाम सिफारिस गरेको छ। त्यसैगरी प्रदेश सभातर्फ इलाम क्षेत्र नम्बर 1 क मा पर्यटन मन्त्री खिरु लङमा लिम्बू सहित 6 जनाको नाम सिफारिस गरेको छ। पार्टीले केन्द्रीय सदस्य राममाया राई, जिल्ला कमिटी सदस्य मुना राई, जिल्ला अध्यक्ष भक्त केसी, केन्द्रीय सल्लाहकार सदस्य लालबहादुर सुब्बा र जिल्ला कमिटी सचिवालय सदस्य जितबहादुर राईको नाम सिफारिस गरेको जिल्ला अध्यक्ष भक्तले जानकारी दिएका छन्। माइजोगमाई गाउँपालिकाका निवर्तमान अध्यक्ष जितबहादुर राई र यसअघि माइजोगमाई गाउँपालिकामा रहेको गठबन्धनको तर्फबाट पुनः अध्यक्षको निर्वाचनमा होमिएर पराजित बनेका थिए।